हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई क्वाड्रिल्याटरल एन्ड ट्रायङ्गल अथवा ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल एउटा कुरा यो च्याप्टर पढाइरहेको थिएँ र यसमा चाहिँ हामीले कन्सेप्टको कुराहरू पढेर एक्सर्साइजहरू पनि सल्भ गरेर डिफ्रेन्ट टाइपको एक्जाम्पलहरू भेराइटीको एक्जाम्पलहरू सल्भ गरिसकेका छौँ। अनि अहिले चाहिँ मैले तपाईँहरूलाई यो 10 सेटबाट पुरानो क्वेसनहरू निकालेर त्यहाँबाट सोधिएको पहिला एसएलसीको बेलाको 2 मार्क्समा सोधिने खालको क्वेसनहरू सल्भ गराउँदै थिएँ र हामी त्यही कन्टिन्यू गर्छौँ आज पनि। म क्वेसन लेखेर सुरु गर्छु, तपाईँहरू रेडी भएर बस्नु होला है त। ल सुरु गरौँ। यो होइन, यो पनि होइन। ल 2065 सप्लिमेन्ट्री यहाँदेखि सुरु गरौँ है त। यो भनेको 2066 को FWDR को क्वेसन छ है। 2066 FWDR को क्वेसन। ल के हुने भयो हेरौँ त। क्वेसनले के भनेको छ यहाँनिर, इन द एडजोइनिङ फिगर PQ is a diameter of the circle भनेर। ए सर्कल वाला क्वेसन त होइन त। MP is equals to 6 सेन्टिमिटर चाहिँ हो है। एन्ड PR is equals to 8 सेन्टिमिटर। Calculate the area of ट्राइएङ्गल MNQ भनेर भनेको छ। अनि यहाँनिर हामीलाई कस्तो खालको डायग्राम दिएको छ भन्दाखेरि यो भयो, यो आएर यहाँ जोडिएको छ र योसँग प्यारलल भएर एउटा अर्को लाइन पनि क्रिएट भएको छ। त्यो भनेको चाहिँ के छ भन्दाखेरि यो लाइन हो है। त्यो भनेको चाहिँ ल त्यो पनि भयो। अनि योसँग चाहिँ यहाँ ठ्याक्क 90 डिग्रीमा 90 डिग्री भएको छ। अनि के भन्दैछ भन्दाखेरि यो पनि यहाँनिर गएर जोडिएको छ। MNROP र Q भयो है यिनीहरूको मेजरहरू। अब चाहिँ हामी के भनौँ भन्दाखेरि इन द एडजोइनिङ फिगर MP को भ्यालु दिएको छ हामीलाई कति, 6 सेन्टिमिटर। यो भयो। अनि अर्को के छ PR को भ्यालु कति दिएको छ, 8 सेन्टिमिटर। ल हेर्नुहोस् है, हामीलाई पत्ता लगाउनु पर्ने के को भ्यालु हो, MNQ भनेको यसको भ्यालु। कसरी पत्ता लगाउन सकिन्छ होला त, यसको भ्यालु पत्ता लगाउनु पर्ने। हेर्नुहोस् है, म अलिकति बोलिदिन्छु मात्रै। यहाँनिर हामीलाई के दिएको छ, यो दिनु भन्नुको अर्थ के हो, यो 90 डिग्री दिएको भन्नुको अर्थ। यसको अर्थ चाहिँ यो हो कि यो प्यारालेलोग्रामको हाइट चाहिँ 8 सेन्टिमिटर हो भन्नु हो। र यसको भ्यालु 6 सेन्टिमिटर दिनुको अर्थ के हो, यो प्यारालेलोग्रामको बेस, यो प्यारालेलोग्रामको है, यो प्यारालेलोग्रामको बेसको भ्यालु दिएको। बेस भनेको 6 सेन्टिमिटर हो भनेर दिएको। यो दुईवटा कुरा थाहा हुने बित्तिकै त हामीले यसको एरिया निकाल्न सकिन्छ। ल एरिया निस्कियो, प्यारालेलोग्रामको एरिया निस्किसके पछाडि बेस प्यारालेलोग्राम र ट्राइएङ्गलको एउटै छ, बिट्विन एउटै प्यारलल लाइनहरू, यो लाइन र यो लाइन भने पछाडि कुरा बुझियो नि। ल सल्भ गरौँ। अब के हुन्छ भन्दाखेरि हियर एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो त, यो PONM। यो भनेको के आयो, बेस टाइम्स हाइट भनेको PM टाइम्स PR। यो भनेको कति आयो, 6 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर। यो भनेको कति आयो, 8 छक्का 48 सेन्टिमिटर। यो आइसके पछाडि हामीलाई के थाहा छ, वी नो
एरिया अफ ट्राइएङ्गल एमएनक्यू भनेको के भयो हाफ टाइम्स एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ प्यारालेलोग्राम हो PONM किन हो किनकि बोथ आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स भनेर भन्नु होला मैले यहाँ लाइन ठाउँ नपुगेर त्यतापट्टि लेखेँ यो भनेको 1/2 इन्टु यसको भ्यालु त मैले भर्खर निकालेको छु यहाँ 48 भनेर 48 यो भनेको आयो 24 एरियाको कुरा गर्ने भएको हुनाले सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने है त ल क्वेसन सल्भ भइसकेको छ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसको नेक्स्ट क्वेसन चाहिँ सल्भ गर्छौँ है त अब नेक्स्ट क्वेसन सल्भ गर्दाखेरि यो क्वेसन चाहिँ कहिलेको छ नेक्स्ट क्वेसन भन्दाखेरि 66 को MWDR को है यस्तै खालको क्वेसन छ यही नै छ लगभग है 66 MWDR 8 को A मा हुन्थ्यो त्यतिखेर यस्तो क्वेसनहरू इन द गिभन फिगर दिएको चित्रमा WM प्यारलल टु XY WX प्यारलल टु YZ MN perpendicular to XY WM is equals to 7 centimeter and MN is equals to 5 centimeter. Find the value of find the area रहेछ है area of WXZ भन्छ अनि फिगर दिएको छ अहिलेको जस्तो यस्तै छ है फिगर चाहिँ कस्तो छ भन्दाखेरि यो आएको छ स्वेट यहाँनिर आएको छ अनि अर्को छ अर्को पनि यस्तरी स्वेट यहाँनिर आएको छ यो दुईटाबाट प्यारलेलोग्राम फर्म भयो अनि आउँछ अर्को कुरा यहाँनिरसम्म यो भयो यो दुईटा आएर जोडियो अनि यहाँनिर एउटा पर्पेन्डिकुलर दिएको छ स्याट लाएर यो भयो पर्पेन्डिकुलर अनि अरू कुराहरू चाहिँ यहाँ हेरौँ है अरू कुरा के दिएको छ भन्दाखेरि योको भ्याल्यु 5 सेन्टिमिटर दिएको छ यसको भ्याल्यु 7 सेन्टिमिटर दिएको छ अनि दिस इज जोइन्ट टु दिस पोइन्ट यो प्यारलल टु यो दिस प्यारलल टु दिस अनि यो भनेको छ YNMZ X र W यो भयो अब क्वेसनले भनेको कुराहरू मध्येबाट हामीलाई अहिले नभएको कुरा भनेको WXZ को एरिया WXZ भनेको कुन हो WXZ भनेको चाहिँ WX र Z भनेको कुन भयो यो येल्लो वालाको एरिया ठ्याक्कै अगाडिकै जस्तै कन्सेप्ट हो है पहिला एरिया निकाल्ने यसको बेस पनि दिएको छ यसको पर्पेन्डिकुलर पनि दिएको छ एरिया निकाल्ने एरियाबाट त्यसको बेस आउँछ यो कमन बेस आउँछ कमन बेस र एउटै प्यारलल लाइन आउँछ एउटै प्यारलल लाइन भए पछाडि त्यसको हाफ हुन्छ एरिया यही हो कुरा ल गरेर हेरौँ है के हुने रहेछ सोलुसनमा हेर्नु पर्दाखेरि वी हेभ एरिया अफ प्यारलेलोग्राम कुन चाहिँ प्यारलेलोग्राम हो MYXW भनेको कति हुन्छ बेस टाइम्स हाइट यो भनेको बेस छ 7 सेन्टिमिटर हाइट छ 5 सेन्टिमिटर 7 पंचे 35 सेन्टिमिटर स्क्वायर आयो है त अब अर्को कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीलाई थाहा छ नि त त्यो कुरा एउटै बेसमा भएको र एउटै प्यारलल लाइनको बिचमा भएको ट्रायंगल र प्यारलेलोग्रामको रिलेसन है वी नो एरिया अफ के को हो ट्रायंगल कुन चाहिँ ट्रायंगल हो M हैन W हो WXZ is equals to half of एरिया अफ कुनको MYXW यो चाहिँ किन हो त बोथ आर स्ट्यान्डिङ अन सेम बेस एउटै बेसमा बसेको छ एन्ड बिट्विन सेम प्यारलल्स यो भयो कुरा ल
यो भइसके पछाडि अब हामीले के गर्छौँ भन्दाखेरि एरिया अफ ट्राइएङ्गल WXZ भनेको 1/2 टाइम्स यसको भ्यालु त मैले भर्खर यहाँनिर माथि निकालेको छु कति छ 35 सेन्टिमिटर स्क्वायर यो भनेको 17.5 सेन्टिमिटर स्क्वायर आयो है त र यो नै हाम्रो के थियो त एन्सर थियो है ल यो क्वेसन पनि सल्भ भयो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन भनेको चाहिँ छ तपाईहरुको 2066 को WDR को है 2066 WDR को है त के भन्दैछ क्वेसनले यहाँनिर इन द गिवन फिगर PQRS is a square whose each side is कति भनेको छ 4 सेन्टिमिटर find the area of triangle QRT केही पनि गाह्रो छैन है यो क्वेसन सजिलैसँग क्वेसन सल्भ गर्न सकिन्छ हेर्नु है यो भयो यो भयो यो भयो अनि यो भयो यो भनेको हाम्रो के भयो त स्क्वायर भयो ल अब स्क्वायर पछाडि यहाँनिरबाट यो यहाँ जोइन सेट यो यहाँबाट यहाँ जोइन हुन्छ यो भयो अनि अब हामी यो र योलाई पनि जोइन गरौँ के दिएको छ Q भन्छ अनि R अनि T S र P भनेर दिएको छ है त अनि हामीले अब क्वेसन पढाउँ त एकचोटी whose each side is 4 सेन्टिमिटर भन्नुको अर्थ यो 4 सेन्टिमिटर यो 4 सेन्टिमिटर यो 4 सेन्टिमिटर र यो पनि 4 सेन्टिमिटर फाइन्ड द एरिया अफ QRT रे यसको एरिया पत्ता लगाउनु पर्ने केही गाह्रो छैन हामीले स्क्वायरको एरिया निकालौँ स्क्वायरको एरिया भनेको कति आयो स्क्वायरको एरिया 16 आएको हो 4 को स्क्वायर भनेको 16 हैन त 16 आयो है अब स्क्वायर भनेको नि प्यारालेलोग्राम नै हो अल स्क्वायर्स आर प्यारालेलोग्राम्स है भनिसके पछाडि प्यारालेलोग्राम र यो वाला ट्राइएङ्गलको रिलेसन के हुन्छ हेर्नुस् त एउटै बेस छ एउटै प्यारलल लाइन छ भने पछाडि रिलेसन बुझिसक्नु भयो होला अब हामी सल्भ गर्छौँ है त यहाँनिर के भनेर सल्भ गर्नु पर्यो भन्दाखेरि हियर एरिया अफ ट्राइएङ्गल के हुन्छ QRT भनेको हाफ एरिया अफ स्क्वायर कुन स्क्वायर हो PQRS यो भयो और यसको त केही लेख्नु परेन यो भनेको चाहिँ के हुन्छ 1/2 इन्टु एरिया अफ स्क्वायर भनेको के हो साइडको स्क्वायर हो भन्नुको अर्थ 4 सेन्टिमिटरको पनि स्क्वायर यो भनेको 1/2 इन्टु 16 सेन्टिमिटर स्क्वायर यो भनेको 8 सेन्टिमिटर र यो नै हाम्रो के हो त एन्सर हो है सल्भ भइसकेको छ अब हामी जान्छौँ यसको नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हेरौँ है त के भन्दैछ क्वेसनले यो भनेको क्वेसन चाहिँ कहिलेको हो भन्दाखेरि 2066 को CDR को क्वेसन है त ट्रायंगल एन्ड क्वाड्रिलेटरल को है फेरि क्वेसनले भनेको छ इन द गिवन फिगर गिवन चित्रमा ABCD is a square whose perimeter is 40 centimeter and AB is produced to the point F भनेर भन्छ अनि if E is midpoint of DC रे E भनेको के हो त DC को मिड पोइन्ट हो भनेर दिएको छ फाइन्ड द एरिया अफ के को एरिया ट्राइएङ्गल EFC को ल अब हामीले यहाँ के गर्न सकिन्छ होला त हेरौँ त एकचोटी पहिला त डायग्राम बनाउनु पर्यो डायग्राम चाहिँ यस्तो छ है त्यस्तो केही गाह्रो छैन यो भयो यो भयो यो भयो
अनि यो जान्छ यहाँनिर गएर बस्छ अनि अर्को पनि दिएको छ हामीलाई यो पोइन्टदेखि यो पोइन्ट जोइन भएको छ अब के भनेको छ एबीसीडी इज अ स्क्वायर ल देखिहालियो एबीसीडी भनेको स्क्वायर हो अनि पेरिमिटर छ 40 सेन्टिमिटर अहिले यो कुरा एकछिनमा गरौँला अनि एबी इज प्रड्युस टु ई मैले माने ल ई सम्म आएको रहेछ अनि के भन्दैछ इफ यो भयो है अनि इफ ई इज मिड पोइन्ट अफ डिसी हो यो मिड पोइन्टै हो यो मिड पोइन्ट भएपछि यो र यो इक्वल हुन्छ है अनि फाइन्ड द एरिया अफ इएफसी भनेको यो भाग भयो यसको हामीलाई के पत्ता लगाउनु पर्ने छ एरिया ल सानो कन्स्ट्रक्सन गरौँ यहाँनिर अनि म कुरा बुझाइदिन्छु है सानो कन्स्ट्रक्सन के गरौँ भन्दा यो भागलाई जोडौँ है यसरी जोडौँ यो जोडियो भनेदेखि हेर्नुहोस् न यहाँनिर यस्तो ट्राइएङ्गल फर्म भयो जसको चाहिँ मेडियन भनेको चाहिँ इएफ भइदियो के हेर्नुहोस् है एफडिसी को मेडियन इएफ भयो मेडियनले सधैँ के गर्छ कुनै पनि ट्राइएङ्गललाई दुईटा इक्वल हाफमा डिभाइड गर्छ भने पछाडि ट्राइएङ्गलको एरिया निकाल्न सकियो भने त्यसको आधी भनेको हामीलाई चाहिएको एरिया हुने रहेछ यति कुरा बुझियो नि होइन अब ट्राइएङ्गलको एरिया कसरी निकाल्ने भन्ने कुरा पनि गाह्रो कुरा छैन स्क्वायरको एरिया निकाल्यो भने त्यसको आधी हुन्छ कसरी एउटै बेसभित्र एउटै प्यारलल लाइनभित्र ल भनेपछि पहिला हामी के गरौँ एरिया निकालौँ एरिया निकाल्न फेरि के चाहियो हामीलाई एरिया अफ स्क्वायर निकाल्न लेन्थ चाहियो लेन्थ निकाल्ने कसरी पेरिमिटर दिएको छ पेरिमिटरबाट लेन्थ निकाल्नु है त त्यसो भए सुरुमा वी नो पेरिमिटर अफ स्क्वायर कुन चाहिँ स्क्वायर हो एबीसीडी इज इक्वल्स टु 4L अर यो भनेको 40 इक्वल्स टु 4L अर यो तल डिभाइड हुन गयो भने 40/4 इक्वल्स टु L अर L इक्वल्स टु 10 सेन्टिमिटर भन्ने कुरा भयो है L को भ्यालु निस्किसके पछाडि देन वी नो हामीलाई के थाहा छ एरिया अफ यहाँनिर ड्र भनेर लेख्नु होला है ड्र एफडी भनेर यति लेख्नु होला अनि यहाँनिर के भयो एरिया अफ कुन चाहिँको एरिया हो ट्राइएङ्गल एफडीसी इज इक्वल्स टु हाफ एरिया अफ स्क्वायर कुन हो यो स्क्वायर भनेको एबीसीडी किन हो त मैले यहाँ माथि लेखेँ है बोथ आर स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारलल लाइन्स भनेर लेख्नु होला है लाइन्स ल यो भयो अब हामीले के गर्नु पर्यो यो भनेको 1/2 इन्टु एरिया अफ स्क्वायर भनेको लेन्थको स्क्वायर भनेको लेन्थको भ्यालु त यहाँनिर निकालेको छु 10 को स्क्वायर यो भनेको कति आउँछ त 50 सेन्टिमिटर स्क्वायर अब हामीलाई चाहिएको त एफडीसी को एरिया त होइन हामीलाई चाहिएको त एफडीसी को पनि आधी हो एफईसी को भने पछाडि के भन्नु पर्यो अगेन ट्राइएङ्गल एरिया अफ ट्राइएङ्गल एफईसी इज इक्वल्स टु हाफ टाइम्स एरिया अफ एफडीसी किनभनेदेखि एफई इज ए मेडियन यो कुरा भयो है अब हामीले के गरौँ भन्दाखेरि यो भनेको भ्यालु राखेर हेरौँ त के हुन्छ एफडीसी को भ्यालु 50 थिएन त यो भनेको आयो 25 सेन्टिमिटर स्क्वायर ल यो नै हाम्रो के हो त एन्सर हो है ल यो क्वेसन नि सल्भ भइहाल्यो अब हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन भनेको छ तपाईहरुको 2066 को EDR को क्वेसन है त ल 66 को EDR को क्वेसन हेर्नुस् त के भन्दैछ क्वेसनले EDR को क्वेसन भन्नु पर्दाखेरि इन द गिवन फिगर प्यारालेलोग्राम कुन चाहिँ प्यारालेलोग्राम हो
PQRS and triangle PQT stand on same base. Same base and between same parallel lines भनेर भनेको छ. The area of triangle PQT is equals to कति भनेको छ 28 centimeter square. Find the area of triangle PRS भनेर भन्छ. केही पनि गाह्रो कुरा छैन है यसमा पनि. यो भयो, यहाँनिर यो आयो यतापट्टि, अनि यो आयो, अनि यहाँ पनि त्यसै नै एउटा प्यारालेलोग्राम अर्को फर्म भइरहेको छ. यो यही हो, अनि यो चाहिँ यहाँ गएको छ है. यस्तो छ डायग्राम. अनि यहाँनिर दिएको छ PQTRS. अब यहाँ के भन्दैछ, दिस थिङ इज प्यारलल टु दिस थिङ, अनि दिस थिङ इज प्यारलल टु दिस थिङ. अर्को कुरा चाहिँ प्यारलेलोग्राम नै भनेर त दिएको छैन. अब हेरौँ के छ. यहाँनिर हामीलाई सोधेको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ द एरिया अफ PQT भने यो हो. PQT को एरिया दिएको छ. अब हामीलाई निकाल्नु पर्ने के छ, एरिया अफ PRS भनेको यसको एरिया चाहिँ पत्ता लगाउनु पर्ने रे है. यो ग्रिनवालाको चाहिँ एरिया पत्ता लगाउनु पर्ने रे. कसरी पत्ता लगाउन सकिन्छ त हेर्नुहोस् है. के हुन्छ भनेदेखि यो जुन प्यारलल यो जुन छ यो ट्रायंगलको बेस भनेको यो छ. यो ट्रायंगल र यो ट्रायंगलको बेस पनि यही छ. दुईटा एउटै प्यारलल लाइनभित्र छ भने पछाडि के हुने भयो, PQT इज इक्वल्स टु PRQ हुने भयो. र PRQ भनिसके पछाडि PRQ भनेको के छ, PR भन्ने डायगोनलले छुट्टाएको भाग छ भनेको एक हाफ अफ पुरै त्यो भनेको यो र यो चाहिँ इक्वल हुन्छ भन्न खोजेको. त्यसलाई हामीले कसरी लेख्छौँ भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है, म देखाइदिन्छु. हामीले के भनौँ भन्दाखेरि गिभन कुरालाई लेखौँ. पहिला के कुरा दिइएको छ त यहाँनिर, गिभन PQT ट्रायंगल PQT भनेको 28 सेन्टिमिटर स्क्वायर. अल्सो ट्रायंगल कति PRQ इज इक्वल्स टु ट्रायंगल PQT. किन, बोथ आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स है त. अब यो भइसके पछाडि हामीलाई चाहिएको के को हो, PSR को है त. यसको एरिया निकाल्नको लागि हामीले के भन्छौँ, यसको एरिया भनेको के हुन्छ त, अगेन ट्रायंगल PSR इज इक्वल्स टु ट्रायंगल PRQ हुन्छ. किन हुन्छ, किनकि दे आर के हो तिनीहरू भन्दाखेरि PR इज ए डायगोनल which divides parallelogram into two halves भन्ने. अनि PSR भनेको कति आयो त 28 सेन्टिमिटर स्क्वायर. ल यो नै हाम्रो के थियो त, एन्सर थियो है. ल आज हामीले यति नै गर्छौँ. योभन्दा नेक्स्ट सिरिजमा हामी 2067 को क्वेसनहरू लिएर आउनेछौँ. त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ. तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्न सक्नुहुन्छ. र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने
हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो कन्ट्याक्ट नम्बर 9849595895। प्र्याक्टिस गर्दाखेरि प्रब्लम आयो भने प्रब्लमहरूलाई फोटो खिचेर वाट्सएप र भाइबरमा पनि पठाउन सक्नुहुन्छ। हामीले त्यसको स्पेसल भिडियो तपाईँहरूलाई बनाएर युट्युबमा राखिदिनेछौँ। अनि साथीहरूलाई ग्रुपमा सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।